नमस्ते साथीहरू, आज चाहिँ मैले एउटा नयाँ माइक किनेको छु। यो नयाँ माइक चाहिँ बोयाको माइक हो र यो माइक चाहिँ स्मार्टफोनको लागि पनि युज हुन्छ र डिएसएलआर क्यामराहरूको लागि पनि युज हुन्छ। र यो माइक भनेको सस्तो र एकदमै राम्रो माइक हो र यो माइक चाहिँ तपाईँहरूलाई म आज अनबक्सिङ गरेर देखाउन जाँदैछु। यो माइकभित्र के छ, यो माइकको खासियत विशेषताहरू के हो भन्ने कुराहरू तपाईँहरूलाई म देखाउन जाँदैछु। यो चाहिँ बोयाको माइक हो, यहाँ लेखेको पनि छ युनिभर्सल कार्डियट माइक्रोफोन बोया EM1 माइक्रोफोन। र यहाँ कम्प्याटेबल विथ मोबाइल फोन, ट्याब, त्यसपछि कम्प्युटर, डिएसएलआर अनि सबैसँग चाहिँ यो लगाएर जोडेर ऊ गर्न सकिन्छ, माइक्रोफोन जोड्न सकिन्छ। र यहाँ चाहिँ अब यसको विशेषताहरू, फिचर्सहरू र स्पेसालिटिजहरू यहाँ देखाइएको छ र म अब यसलाई चाहिँ अनबक्सिङ गर्न जाँदैछु। यो चाहिँ बोयाको माइक्रोफोनको बारेमा यहाँ लेखिएको छ, यो कसरी युज गर्ने, के हो भन्ने कुराहरू सबै लेखिएको छ। बिस्तारै युज गर्नुभन्दा अगाडि नै, युज गर्नुभन्दा अगाडि हेरेर अनि चाहिँ युज गर्दाखेरि चाहिँ राम्रो हुन्छ यो बोयाको। त्यसपछि चाहिँ होइन, यो चाहिँ माइक्रोफोन अडाउने स्ट्यान्ड हो, यो चाहिँ डिएसएलआरको लागि, क्यामेराको लागि चाहिँ ज्याक, अनि त्यसपछि यो चाहिँ स्मार्टफोनहरूको लागि ज्याक। यो त खासै काम भएन। यो चाहिँ लेदरको सानो ब्याग, बोया भनेर लेखेको छ होइन। अनि त्यसपछि भनेको यो चाहिँ मेन माइक्रोफोन हो होइन। यसलाई चाहिँ म निकालेर देखाउँछु। अब यहाँ बोया भनेर लेखेको छ, यो अब हावाहरू आयो भने, विन्डहरू आयो भने चाहिँ यसले यो लगाएर बोल्दाखेरि अथवा माइकमा बोल्दाखेरि चाहिँ साउन्ड क्लियर आउँछ, हावा हुरीहरूले पनि डिस्टर्ब गर्दैन भनेर यो चाहिँ दिएको खास। यसलाई खोल्नु पर्दा चाहिँ यस्तो छ। यो बोयाको सस्तो एकदमै राम्रो माइक्रोफोन हो यो। यो क्यामेरा प्लस स्मार्टफोनहरूको लागि पनि युज गर्न सकिन्छ। योभन्दा अगाडि मैले यो सानो खालको माइक्रोफोन युज गर्थेँ, यो ब्लगिङको लागि चाहिँ अलिकति अप्ठ्यारो परेको भएर मैले यो ठुलो खालको माइक्रोफोन किनेको हुँ। यस्तो सानो खालको माइक्रोफोन युज गर्थेँ। यो माइक्रोफोन एकदमै राम्रो माइक्रोफोन हो, सस्तो मूल्यमा धेरै राम्रो अडियो क्वालिटी राम्रो आउँछ। त्यसैले अब जसलाई किन्न मन लाग्छ उहाँहरूले किन्दाखेरि राम्रो हुन्छ। स्पेसली ब्लगिङ गर्ने मान्छेहरूको लागि चाहिँ यो एकदमै राम्रो माइक्रोफोन हो। We'll be right back.